बन्दको भी कसरी अस्सी रुपियाँ त्यहाँ सत्तरी छ किन अस्सी साथीहरू सेवा रोज उजालापा म अतिना श्रेष्ठ मेरो चाहिँ अतिना ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ भन्दै आजको पनि भिडियो सेयर गर्नु गइरहेको छु अनि त्यहाँदेखि आशा छ हजुर सबैजना सन्चो हुनुहुन्छ होला म पनि एकदमै सन्चो छु भन्दै अनि आजको भिडियो लिएर आइसकेको छु अनि म चाहिँ आज चाहिँ सब्जी मन्डीतिर लाग्दैछु किनकि आज शनिबार हो नि त शनिबार चाहिँ हामीले यहाँनिर बजार लाग्छ शनिबार र मङ्गलबार अनि शनिबारे बजारमा आज चाहिँ सब्जी लिनु जानु लाग्यो सब्जी भन्दाखेरि आलु प्याज टमाटरहरू सकिरहेको थियो नि त अब अस्ति अस्ति रोपेको आलुहरू अब यति महिना खाइयो सकिहाल्यो होइन अन्त त्यति धेरै पनि फल्नेस मैले हालु त्यो भएकोले गर्दाखेरि अब लिनु जाँदैछु घाम पुरा लागिरहेछ आज चाहिँ यस्तो घाम लागिरहेछ देख्न सक्नु जस्तो घाम लागिरहेछ के देखाउनु होला तपाईँहरूलाई घाम टुम्मच घाम लागिरहेछ अब सीतादी जानुभयो भने सीतादी पनि जान्छ सीतादी जाँदैन होला म एक्लै जानुपर्ने हुन्छ अब यस्तो घाम कसरी जानु म त हिँडेर जानु सकिँदैन होला आज त यस्तो घाम छ बरे बाबु हेर्नु न यस्तो घाम यसरी उयो गर्नुपर्ने र त्यही अब सब्जी किन्नु हिँडेको नि त अनि त्यहाँदेखि अब नजाउँ भने पनि नहुने अब फेरि एकैचोटि मङ्गलबारको दिन त लाग्छ तर मङ्गलबारे बजार चाहिँ अलिक टाढो पर्छ नि त हामीहरूको यहाँदेखि शनिबारे बजार भने चाहिँ अलिक नजिकै पर्छ मङ्गलबारे बजार चाहिँ अलिक टाढो पर्छ अनि त्यही भएकोले गर्दा कता दिनजाउँ यता दिन नै जान्छु होला म यता दिन जानु पऱ्यो आज यो खेतको बाटो यो खेतको बाटो चाहिँ अलिक हिलो हिलो हुन्छ कि त्यही भएर म चाहिँ उताको बाटो हिँड्न थालेको आजकल यहाँदेखि सक्नु जस्तो बाटो छ यहाँनिर धान रोपेको छ कि सबै हिलो हुन्छ बाटो अनि सबै हिलो हुन्छ त्यही भएको म त त्यही हुन्छु नि त यहाँदेखि चाहिँ अलिक छिट्टो नजिक हुन्छ नि त तर यो हावा लागे बेला छाता भएको पनि झ्याउ भन्दै मात्रैछु सक्नु जस्तो हिलो लागिहाल्यो हावा लागेर चाहिँ नि छाता भन्नु पनि अप्ठ्यारो भन्नु सजिलो छ साथीहरू गाह्रो भइसक्यो यहाँनिर हावाले म त हिँडेन यो बाटो यहाँनिर चाहिँ त्यो ठाउँ राखिदिएको रहेछ जे होस् राम्रो गरेको रहेछ गर्मी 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 है गर्मी बाटो बाटो हिँड्नु सजिलो साथीहरू यस्तो राखेर बाटो हिँड्नु भएर ए हात गर्नु साथीहरू लेख्नु है मेरो 450 प्राइस ट्याग भइसक्यो मेरो 450 छाता यहाँ हिँड्ने यस्तो भनिन्छ के चाहिँ गर्नु त अनि हावा छाताबाट पनि हिँड्न सक्ने छाता नभए पनि घाम लाग्ने कि घाम लाग्नु कि पानी पर्नु कि हावा चल्नु कि घाम नलाग्ने एउटा दुईवटा तिनवटामा एउटा हुनु नि घाम पनि लागिरहेछ हावा पनि चलिरहेछ पानी पनि परिरहेछ यस्तो अलक्षण ठाउँ यस्तो रिस उठ्छ कहिले काहीँ त नि म त छाता किनेको कति पनि भएको छैन अनि भित्क्यो भने टेन्सन लाग्दैन कमसेकम एक वर्ष त चलाउँ न एक वर्ष नभए पनि बर्खा भएर त चलाउँ न यो छाता त्यत्रो त्यत्रो महँगोमा लगाएर किनेको छ हेर्न हामी अनब्यालेन्स भएको ब्यालेन्स नानीलाई राम्रो हिँड्नको लागि ए रातमा कहीँ यहाँ त त्यो धान रोपेको छ नि त यस्तो धान रोपेको मान्छे आलीमा हिलो हिलो हुन्छ अब त हिँड्दैनै आलु देख्नु कहिले पनि अलिकति त्यो गर्मी भएकोले गर्दाखेरि यता दिन हिँड्नु अलिकति दुई पाइरहेको पनि छिटो हिँडिन्छ कि भनेर चाहिँ हिँडेको बाटो अप्ठ्यारो न अप्ठ्यारो कति गर्मी भयो छ्या गर्मीले पनि गर्न आँटेँ साथीहरू अब चाहिँ म यहाँ आइपुगेँ तर म हिँडेर जान सक्दिनँ होला साथीहरू सफारीमा जान्छु कि सीता दिएको मान्छे हिँडेर जान्छु न सफारीमा जान्छु अब चाहिँ हामीहरू बजारको लाइन चाहिँ आइसक्यो बजार जाने बाटोपट्टि यताबाट जान्छ यता मङ्गलबारे बजार मङ्गलबारे चोक यता चाहिँ बजार जाने बाटो कस्तो अप्ठ्यारो भयो भिडियो गर्नु साथीहरू अबसँग खोजेर पनि जाने भाइ मलाई मार्छ होला खाली खाली छ यतिखेर त यति बिहान बिहान आएर आइसक्यो हुन्छ भाइ हुन्छ यसो हो
मात्रै नभएर यहाँमा एकछिन यहाँनिर नाप्नु पऱ्यो एउटा आन्टीलाई भनेको आन्टी छ कि छैन आन्टी मलाई एकछिन 30 रुपियाँ दिनु न यहाँ खुज्रै भएन सफारी भाडा दिनु पऱ्यो भनेको अहिले म फर्किन दिन्छु अँ सब्जी लिन आएको कि खुज्रै भएन खुजा नगर साथीहरू खुजा लिनुको लागि सफारी भाडा दिनुको लागि खुज्रै भएन कि सफारी भएको मैले देब्रे हातले दिएला भाइ मैले देब्रे हातले दिएन मैले आन्टीकोबाट खुजा लिनु पऱ्यो अब खुज्रै नभएकोले गर्दाखेरि चाहिँ आन्टीको चाहिँ हाम्रो छिमेकी आन्टी चिनेको आन्टी हुनुहुन्छ नि त यता ल आन्टी खुज्रा दिनु त खुज्रै नभएर उयो नै भएन कि आन्टीहरूको दोकान चाहिँ यहाँनिर राम्रो सब्जी बजार खुज्रै नभएर त्यही त खुज्रेको होइन सफारी पनि खुज्रै भएन क्या आन्टी कतिले मैले त्यहाँ खुज्रा गरेँ आन्टीकोमा चिनेको आन्टी हुनुहुन्थ्यो नि त त्यही भएकोले गर्दाखेरि नभए कहाँ खुज्रा दिँदैन नि त जस्तै अहिले चाहिँ बजार भनेको चाहिँ हो बजारमा चाहिँ यति मान्छे छैन यतिखेर चाहिँ मान्छे हुँदैन बेलुका 4 बजीदेखि उता मात्रै मान्छेहरू धेरै हुन्छ होइन हाम्रो सब्जी मण्डीमा चाहिँ मलाई चाहिँ अहिले अलिक छिटै आउनु परेकोले गर्दाखेरि चाहिँ आएको बजारै बजार लागेको छ यहाँ आलु किन्नुपर्ने सबभन्दा पहिला अगाडि भारी जिनिस होइन यहाँनिर किन्छ आलु पहिला त्योभन्दा पहिला भाइ आलु कसरी कुन चाहिँ सयको 1.5 किलो किन यति महँगो यसपालि आलु आलु बाहिरबाट आउँछ बसिरहनु छैन नि त आलु प्याजहरूको सब्जीहरूको अनि सबै महँगो भएर आउँछ नि त्यही त नि साह्रो महँगो भएको यो आलुहरू गुलेको छैन होला नि छैन साथीहरू म चाहिँ भैयाकोमा आलु छान्दैछु आलु पनि साह्रै महँगो रहेछ यसपालि आलु कसैकोमा फलेन नि त मजाले आलु फलेन आलु फलेन यसपालि त्यही भएकोले गर्दाखेरि चाहिँ एकदमै महँगो छ आलु कति हुन्छ 200 भयो भाइ हामी त छैन होला आलु पनि धेरै ठिक्क पनि लानु हुँदैन क्या भित्र कुहिएको हुन्छ साथीहरू आलु त्यत्रो यत्रो ठिक्क हुन्छ तर प्याज राम्रो राम्रो ल्याउँछ छान्नुहुन्छ होला नि तपाईँ प्याज छान्ने पहिला सामानहरू ल म यहाँदेखिको उयो नै अब टमाटरको लाइनतिर जान्छु यता टमाटर किन्नु पऱ्यो दुधेरा झोलाको किराइ सत्तामा टमाटरको लाइन टमाटरको लाइन होइन अनि टमाटर कसरी यो 130 त्यो 120 साह्रो महँगो टमाटर पनि खाएर खाएर नसक्नु रहेछ यो चाहिँ आन्टी यो कसरी झन् महँगो यता बेलुका मात्रै हो त्यो 150 जमाना सक्यो बेलुका पनि 80 रुपियाँ किलो थियो है हुन्छ 80 टमाटर बेलुका समायो भने 10 रुपियाँ गर्छ बेलुकाको भाउ यही लाँदा भयो लेन त्यसो भने साथीहरू टमाटर पनि किनेर खान नसक्ने भइसक्यो 120 रुपियाँ किलो अरे अब त टमाटर थालिसकेर भेट्छ है त देब्रे हातले दिए ल त्यहीँ नै हेर्नु मन छ के किन्नुपर्ने बन्दकोपी किन्नुपर्ने साथीहरू अब मैले हामीले सब्जी बजार चाहिँ यही हो अनि यता उतातिर चाहिँ यो छ कुरै नगर्नु भएपछि बोल्ने कुरै भएन त होइन व्यापार गर्नु मन नभएपछि मान्छेलाई के गर्नु
बन्दकोपी कसरी? अस्सी रुपियाँ? त्यहाँ सत्तरी छैन किन? अस्सी बढी पनि भएछ। एक किलो टमाटर कति चाहिँ हुन्छ? अलिक उयो निकाल्नु न, बाँधिदिनु न दादा, म ब्यागमा हाल्छु। एक सय बिस नि? खोर्सानी कसरी छ ऊ यसको? पचास रुपियाँ। बिस रुपियाँ पाइँदैन? पच्चिसको लानु न। दिनु न त पनि हामी देख्नु हाल्नु पऱ्यो यस्तो गर्ने। एक्लै बजार आउनु पनि गाह्रो छ। के लिन्छ? हाम्रो सब्जी बजार चाहिँ मङ्गलबारको सब्जी बजार चाहिँ यही हो। अहिले खाली खाली छ, अहिले भरे भरे छ एकदम। तपाईँहरूले एकदम हुनु पऱ्यो, म चाहिँ केही पाइन्छ एक्स्ट्रा जिनिसहरू, यस्तैहरू मात्रै छ। त्यहाँ फेरि यहाँ चाहिँ अमिलोको उयो रहेछ यतातिर, तर अमिलो चाहिँ नलगौँ होला। कतातिर के चाहिँ सर? केही छैन यहाँनिर। के छैन साथीहरू, मैले जति सब्जी किन्नु पाइन्छ किन, मलाई चाहिएको थियो टमाटर प्याज अनि त्यहाँदेखि आलु अनि त्यहाँदेखि त्यो उयो थियो बन्दकोपी अनि त्यति नै मैले कुनै हो। अब साउन लाग्यो होइन? ए डरे नि साथीहरू, गाह्रो भयो मलाई। मलाई यस्तो उयो छ बजारमा, यतातिर चाहिँ यस्तोहरू लायो उयो गर्नु ठाउँ छ, चटपटहरू खानु ठाउँ पाएँ। के चाहिँ लानु त अब? अनि तपाईँको सुक्खा खोर्सानी छ? सुक्खा खोर्सानी कसरी उयो? पचास रुपियाँको दिन न। भाइ बेलुका आउँछु त्यो दिन त अब सोध्दै हुन्छ मलाई। भाइ बेलुका बुझ्नु दिन सब छिटो मैले भने भाइ बहिनी लानु भयो, बहिनीले भनिदिनु भने भैले भन्दिनु भन्नु भएको थियो नि भाइले। के भयो देब्रे हुन्छ भने होइन जान्नै पर्ने हुन्छ। अब यतातिर कपडाको लाइन छ, उता उता छ बस लाइन पनि उता छ, तर म बस लाइन जाँदैन, म सफारीमा चढ्छ अनि सिधै सिधै घर जान्छु, किनकि घाम धेरै भयो साथीहरू, नाम धेरै भएको कारणले गर्दाखेरि म यहाँ बस्न सकिनँ। अवस्था मेरो खराब होला जस्तो भयो होइन। एउटा सफारी पनि छैन मेरो, के सफारी अब भर्खर आउँदैछ कि चटपट खान। अब त्यो सफारी जान्छ कि कस्तो सफारी है? जाँदैन ल, एउटा गाडी पनि छैन त के गर्नु? एउटा सफारी पनि छैन साथी, अब कसरी जानु होला? अब यहाँ मिथुनको म्याक्सिम गर्नुपर्छ होला। ऊ तपाईँ एकछिन यहाँ बस्नु पऱ्यो हाम्रै घरमा साथीहरू, यहाँ एकछिन बस्नु पऱ्यो साथीहरू। सफारी पनि एउटा फ्यामिली चाहिँ थाकेर सामान छैन, हिँड्न जानु सकिँदैन यस्तो घाममा सामान। एकछिन बसेमा चाहिँ हिँड्न जानु सकिँदैन, बसेको सफारी पनि एउटै छैन, सफारी नआएको उठेर कसरी? मैले फेरि तल तलबाट सफारी खोज्छु, यहाँ त सफारी छैन रहेछ। अगाडि चाहिँ गएर सफारी खोज्नु पऱ्यो, यता बस्यो भने सफारी नपाउँला जस्तो छ। यतिकै बसिराखेर त हुँदैन, त्यहाँ दुई दुईवटा सफारी त रहेछ, त्यो सफारी जान्छ कि जाँदैन हेर्नु पऱ्यो। त्यहाँ सफारी छ भने जानु पऱ्यो, छैन भने अब हिँड्दै भए पनि जानै पऱ्यो साथीहरू।
के गर्नु हैन यस्तो गर्ने जे लिरिक लिरिक भइसक्यो हिँड्नै नसक्ने अवस्था कि यस्तो गर्ने भइरहेछ अनि कति किलो छ यहाँनिर 3-4-5-6 किलो बोकिरहेछु मैले अनि गन्नेको जुस खानु मान्छेले गन्नेको जुस खाने कि तर मलाई गन्नेको जुस खानु पर्दैन साथीहरू यो सफारी राम्रो हो कि नराम्रो हो एउटा कुल्फी दिन न कति कतिको छ 50-25 हेरौँ त 20 रुपियाँ पो पर्थ्यो त यता पहिले त 20 अर्को राम्रो यो यता राखिदियो ल साथीहरू म चाहिँ अब यो कुल्फी खानु पऱ्यो भनेको तर यो सफारी चाहिँ जान्छ कि जाँदैन हौ यो सफारी जाँदैन खाना अहिले सफारी नै पाउँदैन है क्या हौ आए आए अटो आए साथीहरू अटो जाँदैन ल साथीहरू राम्रै भयो पैसै बाँचे जस्तो छ अब 50 रुपियाँ भए पनि भाडा पैसा बाँचे जस्तो छ होइन म चाहिँ अब हिँडेर जान्छु यत्रो त यहाँ आइसक्यो 50 रुपियाँ भए पनि पैसा बाँचे जस्तो छ कि त्यस्तो यहाँ खाँदै खाँदै जाने अब कुल्फी एउटा हातले कसरी गर्नु होइन एउटा कुल्फी खाँदै खाँदै हिँडेँ सफारी पनि भेटेन आउँदा चाहिँ सफारीमा आयो जाँदा चाहिँ अब सफारीमा नै छैन बिहान भएर होला छिटो भएर भनौँ न बिहान त के भन्नु छिटो भएन 3-4 बजीदेखि चाहिँ बजार भेटिन्छ यहाँ त भर्खर त 12-10-11 बज्दैछ अब होइन ल साथीहरू त्यस्तै हो अब पछि घर गएर भेटौँला है त ल ए है यो टमाटर 1 किलो टमाटर पनि यति 1 किलो टमाटर यति मात्रै अनि त्यहाँदेखि कोपी लिएर आएको थिएँ अनि हरियो खोर्सानी पनि लिएर आएको थिएँ होइन अनि त्यहाँदेखि त्यस्तै त्यस्तै लिएर आएँ अनि मैले अगाडि चाहिँ त्यो सामानहरू के लिएर आएँ भनेर मैले भिडियो चाहिँ बनाएको थिएँ नि त अनि त्यो चाहिँ भिडियो चाहिँ भएन रहेछ खोइ के भयो भएन रहेछ अनि अहिले देख्नुहोस् न मैले यो खोर्सानी पनि लिएर आएको थिएँ यो चाहिँ खोर्सानी यहाँ सुकाउनु रहेछ आमाले अहिले सुकेन मजाले किनिन्छ नि त देख्न सक्नुहुन्छ 50 रुपियाँ खोर्सानी गिन्ती गऱ्यो भने 25 वटा पनि छैन होला यति हुन्छ 50 रुपियाँ खोर्सानी यहाँ चाहिँ जिन्दगीमा है त्यही गर्नु र साथीहरू अब त्यही होइन म त बजार पनि गएँ बजारबाट गएर सामानहरू किनेँ लिएर आएँ सामानहरू भन्दा पनि सब्जीहरूको बजार गएर आएँ अनि त्यहाँदेखि अब एकदमै धेरै उयो भयो न अस्तो जिउको हालेर अलिक शीतल भएको छ अहिले चाहिँ अनि त्यहाँदेखि अब आजको लागि यति नै थियो आज मेरो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु आजको लागि यति नै भोलितिर अर्को भिडियो लिएर आउने बाचा गर्दै हजुरहरूलाई आज चाहिँ म बिदा माग्दैछु अनि भिडियो लाइक गरिदिनु होला कमेन्ट गरिदिनुहोस् है सब्सक्राइब पनि गरिदिनु होला भन्दै तिनीहरूलाई धेरै माया दिनु होला भन्दै लाइक गरिदिनु होला बाई